यो कन्फरेन्स मार्फत सम्पूर्ण सिक्किमका यो भिडियो हेरिरहने सम्पूर्ण महानुभावलाई सिक्किमका आदरणीय जनसमुदायलाई म पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन अनि उच्च सम्मान टक्राउन चाहन्छु। विशेष आज म यहाँहरुको समक्षमा केही सिक्किमको जटिल मुद्दाहरूलाई लिएर अगाडि प्रस्तुत हुँदैछु। र सर्वप्रथम अहिले सिक्किममा कोभिड-19 संक्रमण एकदमै तीव्र गतिमा बढेर गइरहेको छ र यो संक्रमणबाट सिक्किमको सम्पूर्ण सिक्किमेलाई रक्षा गर्नको लागि, सुरक्षा गर्नको लागि अब सिक्किम सरकारद्वारा जस्तो प्रकारको निर्देशिका जारी हुन्छ, गाइडलाइन जारी हुन्छ, हामी सम्पूर्ण सिक्किमेले यसलाई अनुपालन गर्नुपर्ने हुन्छ। सिक्किमेको लागि, सम्पूर्ण सिक्किमे जनताको लागि र सरकारलाई पनि हामीले यस घडी सबैले मिलेर सपोर्ट गर्नुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ। यसो गर्यौं भने मात्रै हामी कोभिड-19 सँगको युद्धमा हामी विजय हुनेछौं अनि विजय भइ नै रहनेछौं जबसम्म यो सामान्य हुँदैन। हुन त उहिलेको बुढापाकाले भन्ने गर्थे कि कुनै पनि लडाईँ चाहिँ घर बसेर जितिँदैन भनेर। तर अब यो कोभिड-19 सँगको युद्ध अथवा यो लडाईँ चाहिँ यस्तो छ कि अब हामी सबैजना घरमा बसेर मात्रै यो लडाईँ, यो युद्ध जितिन्छ। त्यसले गर्दाखेरि रिपब्लिकन पार्टीको तर्फबाट, मेरो तर्फबाट सम्पूर्ण सिक्किमेली समुदायलाई यही आह्वान छ कि हामी सबैजना घरमै बसौं, सेफसँगले बसौं, सेफ्टी मेजर सबै अपनाऊ, जस्तो गाइडलाइन हामीले पाउँछौं सबै हामीले यसलाई अनुपालन गरौं भन्ने यो सन्देश म यहाँबाट दिन चाहन्छु। र यस कन्फरेन्स भइरहेको थियो सिक्किम अहिलेको वर्तमान सत्तारूढ पार्टीको र त्यसै सन्दर्भमा एकजना पत्रकार महोदयले उहाँलाई रिक्वेस्ट गर्नुभयो कि अहिलेको मुख्यमन्त्रीको राजनीतिक सचिव अनि सत्तारूढ पार्टीको प्रवक्ता महोदय श्रीमान जेकब खालिङज्यूलाई एकजना पत्रकार महोदयले भनिरहनु भएको थियो कि सर हामी अलिकति मुद्दामा आउँ हैन भनेर उहाँले राख्नुभयो। यो उहाँहरुको एकदमै अधिकार हो, यस्तो कुराहरु उहाँले राख्न सक्नुहुन्छ। त्यतिबेला सत्तारूढ पार्टी आज सत्तामा छ, सरकार उहाँले चलाइरहनु भएको छ, जनताले जनमत दिएको छ उहाँहरुलाई। त्यो जनमतको शक्तिमा उहाँहरुले घमण्ड गरेर पत्रकार महोदयसँग यो खालको बर्ताव गर्नु यो बडा दुर्भाग्यजनक कुरा हो। यो दुःख लागेको छ हामीहरुलाई पनि र यो हामी यसमा खेद प्रकट गर्छौं। त उहाँले तपाई यदि सुन्न सक्नुहुन्न, तपाईकोमा समय छैन भने तपाई यो यहाँबाट तपाई जान सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ आज सायद उहाँलाई मात्रै होइन, मलाई लाग्छ सम्पूर्ण मिडियाका जति पनि मिडिया कर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, मिडिया हाउस हुनुहुन्छ, तपाईहरु सबैजनाको जो फ्रेटर्निटी छ तपाईहरुमाथि नै अलिक आघात पुगेको हुन सक्छ। तर अब यसमा के छ भने सम्पूर्ण मिडिया र अनि सञ्चारकर्मी जति पनि पत्रकार महोदयहरु हुनुहुन्छ, मिडिया हाउस हुनुहुन्छ, तपाईहरुको जो फ्रेटर्निटी छ यो तपाईहरुले नै यसमा चाहिँ प्रतिकार गर्नुपर्ने हुन्छ। किनभने यो तपाईहरुमाथिको गरिमा, तपाईहरुमाथिको अस्तित्वको कुरा छ। यहाँ हामीले देख्दाखेरि के हामीले त्यतिबेला हेरिरहेका थियौं भन्दा उहाँको भनाइमा यहाँ कोही पत्रकारहरू अन्य पार्टी, विपक्षी पार्टीहरुको चाहिँ 1.5 घण्टासम्म आँखा चिम गरेर सुन्छ र त्यो यदि तपाईहरुलाई हाम्रो सुन्नु छैन भने बाहिर जान सक्नुहुन्छ भनेर कुनै एउटा पार्टीसँग जोडेर हेर्नु हुँदै थियो। र मिडियालाई यसरी निष्पक्ष, निस्वार्थ सेवा दिने मिडियालाई आफ्नो ज्यानसम्म दिनु सक्छ उहाँले यो क्षेत्रमा, यो प्रोफेसनमा। त्यस्तो मिडियालाई त्यसरी कुनै पार्टीसँग जोडेर सत्तारूढ पार्टीले यसरी इंगित गर्नु यो साह्रै दुःख लाग्दो कुरा हो। र यसमा चाहिँ अब यदि मिडियाले चाहिँ यसमा कुनै प्रकारको प्रतिकार गर्दैन, कुनै प्रकारको प्रतिक्रिया गर्दैन भने चाहिँ यसमा हामी पनि के गर्न सक्छौं र हेर्नुस्, दुःख त लागेको छ हामीहरुलाई। र यदि तपाईहरुले के गर्न सक्नुहुन्न भने भोलिको दिनमा अर्को मिडियासँगको कन्फरेन्समा तपाईहरुलाई उहाँले फेरि त्यसै भन्न सक्छ। त्यसो गर्दाखेरि के हुन्छ, अनि केही मिडिया केही पार्टीको पक्षमा, केही मिडिया कुनै पार्टीको पक्षमा
र यो त दलगत मिडिया हुने सम्भावना हामी देख्दैछौँ। त्यसो गर्दाखेरि मिडियाको अस्तित्व सिक्किममा यहाँको मिडियाको अस्तित्व के हुन्छ पछि गएर? त्यसले गर्दा त्यो अस्तित्वलाई बचाउनु, त्यो गरिमालाई बचाउनुको लागि चाहिँ सिक्किमको मिडिया आफै नै यसको लागि तत्पर हुनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। दार्जिलिङ निर्वाचन क्षेत्रका विधानसभा निर्वाचन क्षेत्रका विधायक श्रीमान निरज जिम्बाज्यूले पत्रकारसँगको अन्तर्वार्तामा जुन परिस्थितिमा उहाँले जुन परिस्थितिको सृजना भयो त्यति बेला उहाँले आफ्नो एरियाको आफ्नो राज्यको जनताहरूलाई उहाँहरूको प्रशंसाको निमित्त सिक्किम राज्यको जनतालाई तुलना गर्नुभयो र त्यो तुलना गर्दाखेरि जुन शब्दको प्रयोग उहाँले गर्नुभयो यसमा सारा सिक्किमको जनताको माध्यमबाट, पोलिटिकल पार्टीको माध्यमबाट, नेताहरूको माध्यमबाट धेरै विरोधहरू अनि यसको प्रतिवादहरू भए हामी हेरिरहेका थियौँ। र हुन त यो जुन प्रकारको शब्द उहाँले सम्बोधनमा ल्याउनु भयो यसै पनि यो कहीँ पनि यसको प्रतिकार, यसको विरोध त हुन्छ नै। तर हेर्नुहोस्, हामी भन्छौँ यो म्याटर भनेको चाहिँ एउटा फुड फर थट हो। यो चाहिँ गम्भीर भएर एउटा सोच्ने विषय हो, किनभने त्यसै त हामीलाई छिमेकी राज्यका, छिमेकी राष्ट्रका मानिसहरूले कस्तो देख्छ हामीलाई, सिक्किमलाई, सिक्किमको जनतालाई, सिक्किमको नेतालाई, सिक्किमको राजनीतिलाई, सिक्किमको परिवेशलाई, यो चिज चाहिँ उहाँहरूले माइन्डमा ब्याकअप बनाएर राखेको हुन्छ। यसो गर्दाखेरि सिक्किम रिपब्लिकन पार्टीको अथवा हाम्रो पनि यसमा दुईटा दृष्टिकोण छ। एउटा चाहिँ सही हो, जसले पनि विरोध गरिरहनु भएको छ, डाइरेक्टली त्यस्तो खालको वर्ड उहाँले अब निकाल्नु भएकोमा विरोध हुन्छ नै। तर यसमा सोच्नुपर्ने कुरा चाहिँ के छ भने निरज जिम्बाज्यूकोमा मात्रै यस्तो खालको माइन्डसेट भएको हो त कि छिमेकी राज्य, छिमेकी राष्ट्रका जनतामा पनि यस्तो खालको सोचहरू छन्? यदि यस्तो छ भने सिक्किमको जनताले, सिक्किमको नेताले यसलाई कसरी अब साम्य बनाउने? हामीले सोच्नुपर्ने कुरा चाहिँ यो। र यसमा हामीले आफूलाई पहिला सिक्किममा फर्केर हेर्नुपर्ने हुन्छ। र एउटा दृष्टिकोण हो, हामीले यसको दुःख प्रकट गर्नुपर्ने नै हुन्छ है, यसलाई हामीले विरोध गर्नुपर्ने नै हुन्छ। तर अर्को दृष्टिकोण के छ भन्दाखेरि चाहिँ सिक्किमको राजनीतिक चेतना, उहाँले चाहिँ सिक्किमे जनताको, सिक्किमे नेताहरूको राजनीतिक चेतनाको स्तर हामीलाई कति के हो त भन्ने कुराहरू चाहिँ प्रस्ट्याउनु हुँदैछ वास्तवमा चाहिँ। अब म सिक्किमको जनताको र सिक्किमे नेताहरूको राजनीतिक स्तर कस्तो छ भन्ने कुरामा म अलिकति विश्लेषण गर्न चाहन्छु। हेर्नुहोस्, सत्यलाई स्वीकार्नुपर्छ। सत्य त तितो हुन्छ। म एकदम छोटकरीमा यहाँ मैले डकुमेन्ट्सहरू राखेको छु, यहाँलाई म अलि छोटकरीमा पढेर पनि म सुनाउँछु कि वास्तवमा सिक्किमको राजनीतिक चेतना कुन स्तरको छ भनेर। 1973 सालमा सिक्किमेले याद गर्नुपर्ने एउटा जनआन्दोलन भएको थियो। यो जनआन्दोलन, यो क्रान्ति चाहिँ सिक्किमे समाजमा भएको, सिक्किमे बीचमा भएको सामन्ती व्यवस्थाको, वंशवादी व्यवस्थाको र साथसाथमा इनइक्वालिटीको अथवा असमानताको, र असमानता केमा हुन्छ भन्दाखेरि कुनै राज्य र कुनै राष्ट्रमा राजनीतिक असमानता हुन्छ, आर्थिक असमानता हुन्छ अनि सामाजिक असमानता हुन्छ। सोसियल इनइक्वालिटी, इकोनोमिक इनइक्वालिटी र पोलिटिकल इनइक्वालिटी। र जब यस्तो खालको इनइक्वालिटी हुन्छ अथवा असमानता हुन्छ तब क्रान्तिले जन्म लिन्छ, चाहे कुनै पनि राष्ट्रमा होस्, कुनै राज्यमा होस्। सिक्किममा ठिक 1973 सालमा सिक्किममा राजाको विरुद्ध होइन, कुनै जात, कुनै वंश, कुनै व्यक्ति, कुनै धर्मको विरुद्धमा होइन, सिक्किमको जनताले आवाज बुलन्दी गरेको थियो सिक्किमको सिस्टम इक्वालिटीमा छैन, समानतामा छैन भनेर। त्यसले गर्दाखेरि त्यति बेला जुन प्रकारले आन्दोलन भयो, त्यति बेला सिक्किमको राजतन्त्र चलिरहेको थियो अनि त्यो आन्दोलनको कारणले गर्दा राजतन्त्र हट्यो र प्रजातन्त्रको उदय भयो, प्रजातन्त्र आयो। र कुनै पनि आन्दोलन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ
के हुन्छ हजुर, त्यो देशको संविधान, त्यो देशको कानुन व्यवस्था परिवर्तन गर्ने हुन्छ कुनै पनि क्रान्तिको उद्देश्य भनेको चाहिँ। तर जब सिक्किममा प्रजातन्त्र स्थापित भयो, प्रजातन्त्रको मूल दर्शन, प्रजातन्त्रको जुन के अरे सिद्धान्तको आधारमा के सिक्किमको पुरानो कानुन पुरानो व्यवस्था है परिवर्तन भयो त? के सिक्किममा प्रजातन्त्र आउनु बित्तिकै नयाँ संविधान बनाउने, संविधानको निम्ति निर्वाचित कुनै बडी, कुनै संस्था बन्यो त? बनिएन। त्यसले गर्दाखेरि हेर्नुहोस्, अनि तुरन्तै 8 मे एग्रिमेन्ट भन्ने एउटा सम्झौता भयो पोलिटिकल पार्टीको लिडर छोगेल अनि भारत सरकारको बिचमा। यो एउटा त्रिपक्षीय सम्झौता भयो, यहाँले हेर्न सक्नुहुन्छ, यसलाई भन्छ 8 मे एग्रिमेन्ट। यसको A to Z कतै पनि सिक्किमको जनताले जुन एक्सपेक्टेसन गरेर आन्दोलन गरेको थियो, त्यो एक्सपेक्टेसनको, त्यो उद्देश्यको एक सुता पनि, एउटा तिलको दाना भरि जति पनि उद्देश्य पुरा गरिएको छैन र यसलाई एग्रिमेन्टको रूपमा यसलाई साइन गरियो। र त्यसले गर्दाखेरि चाहिँ यसमा के हुन्छ हेर्नुहोस्, अब छिमेकी राष्ट्रले, छिमेकी राज्यले, यता पश्चिमपट्टि हेऱ्यो भने एउटा राष्ट्र छ, पूर्वपट्टि हेऱ्यो भने पनि एउटा देश छ, दक्षिणपट्टि हेऱ्यो भने अरू राज्यहरू छ। उहाँहरूले सिक्किमको जनतालाई र सिक्किमको नेतालाई यसरी हेरिरहेका छन् कि जुन उद्देश्यले उहाँहरूले डेमोक्रेसी ल्यायो, त्यो डेमोक्रेसीको फ्रुट्स त उनीहरूले चाट्नु पनि पाएका छैनन्, छुनु पनि पाएका छैनन् भन्ने हेरिरहनु भएको छ। अनि हामी यसमा कतिको सजग भएर, सचेत भएर चाहिँ यो कुरालाई हामी अगाडि बढाउँछौँ भने हेरिरहनु भएको छ। र सिक्किमेहरूले यो कोभिड-19 सँगको लडाइँमा, युद्धमा अहिलेसम्म त विजय हासिल गरि नै रहेको छ। धेरैजना जाति भएर आफ्ना आफ्ना घर गइसकेका छन्, धेरैजना क्वारेन्टिनभित्र छन्। र अब यो कोभिड-19 सँगको युद्धमा हाम्रो जित हासिल गर्ने जुन निरन्तरतालाई विशेष गरेर त हेल्थ वर्कर अनि पुलिस डिपार्टमेन्टबाट जुन प्रकारले यहाँनिर अब स्ट्रिक्टली प्रोटोकललाई फलोअप अथवा फलो गराइरहनु भएको छ, पालन गराइरहनु भएको छ, उहाँहरूको सहयोगले गर्दाखेरि नै हामी सिक्किममा अहिले कुनै यसमा कोरोना भाइरसको शिकार अथवा हामी कुनै मृत्युको मुखमा पुगेका छैनौँ। र विशेष गरेर सिक्किम रिपब्लिकन पार्टी, यी फ्रन्टलाइन वारियर, हेल्थ डिपार्टमेन्टका सबै कर्मचारी, डाक्टरदेखि लगेर सबै नर्सहरू सबै, अनि पुलिस कर्मचारी, सफाई कर्मचारी सबैप्रति हामी सबै आभारी छौँ। अनि यसमा म अझै थप्न चाहन्छु कि सिक्किम सरकारले विशेष गरेर यो कोभिड-19 सँग लड्ने फ्रन्टलाइन वारियर मध्येमा हेल्थका सबै कर्मचारीहरूको निमित्त उहाँले लाइफ इन्स्योरेन्स अति शीघ्र गरिदिनु पर्ने हुन्छ। र भोलिको दिनमा केही पनि भन्न सक्दैनौँ, किनभने बृहत रूपमा फैलिएर गइरहेको छ सिक्किममा, अहिले गाउँ सहर बजारमा यो फैलिरहेको छ। र त्यसले गर्दा उहाँहरूको लाइफ इन्स्योरेन्स गरेको हुनुपर्छ अति शीघ्र। यो माग हामी उहाँहरूको पक्षबाट राख्छौँ सिक्किम सरकारलाई। अर्को चाहिँ हामी सिक्किम सरकारले नै घोषणा गरेको कुरालाई सम्झना दिलाउन चाहन्छौँ। उहाँहरूले विशेष गरेर सिक्किम पुलिस कर्मचारीहरूलाई अनि हेल्थको वर्करहरूलाई, हेल्थ कर्मचारीहरूलाई यो कोभिड-19 सँग रात दिन फाइट गर्नु परेको हुनाले गर्दा, जनतालाई सुरक्षित राख्नु परेकोले गर्दा उहाँहरूलाई मासिक रूपमा 3000 रुपियाँ पैसा आफ्नो स्यालेरीमा एड गरिदिने, प्लस गरिदिने, थपिदिने जुन घोषणा गर्नुभएको थियो र आजसम्म उहाँहरूले यो प्राप्त गर्न सकेको छैन। करिब 5 महिना अब बितिसकेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई यसरी हामीले प्रोत्साहन, इन्करेज गरेको हुनुपर्छ। म सरकारलाई यो पनि आह्वान गर्न चाहन्छु। र म अब अर्को इस्युमा आउँदैछु, किनभने हामीले अलिकति विशेष कुरा भयो। अनि यसमा म फेरि तपाईँहरूलाई के कुरा गर्दैछु भने 8 मे बादमा एउटा चुनाव भयो। यो चुनाव गर्दाखेरि 1974 मा चुनाव गर्दाखेरि सिक्किमको सिट, विधानसभाको सिट 32 वटा भयो र 32 वटा भए सिट र 32 वटामा नेपालीको सिट आरक्षण थियो कन्टिन्यू, अनि भुटिया लेप्चाको पनि थियो।
16 वटा। त्यसमध्येमा भुटिया लेप्चाको भित्र एउटा सङ्घ पनि थियो, गर्दाखेरि उहाँहरूको त्यो एउटा सङ्घले गर्दा 16 वटा भयो र यो 16 सिट आरक्षणमा चुनाव भयो। अनि अरू अन्य कुनै पनि कानुनहरूमा फेरबदल भएन र त्यतिकै चुनाव भएपछि 79 सम्म त्यो चुनावमा जित्ने एलडी काजीको पार्टीले सरकार गर्यो र 1979 मा म आउँछु सिधै। अब 1979 मा चुनाव भयो फेरि र हुन त त्योभन्दा अगाडि 75 मा सिक्किम भारतको अङ्ग बन्न पुग्यो। अनि प्रजातन्त्रको फ्रुट्स छुन नपाइकन, प्रजातन्त्रको लक्ष्य प्राप्ति नभइकन सिक्किम भारतको राज्य भएपछि सिक्किमेको सुरक्षाको लागि सुरक्षा कवचको रूपमा 371F यहाँनिर सृजना भयो। यहाँले देख्न सक्नुहुन्छ, म बेसी यसले कुरा विश्लेषण गर्दिनँ। यहाँनिर 371F को स्मल एफ मा लेखिएको छ कि सिक्किमको चाहिँ जाति समुदायको नाममै सिट आरक्षण निरन्तर रहन्छ। किन यो जरुरी छ भन्दा सिक्किम चाहिँ दोस्रो जनसङ्ख्या घनत्व जनसङ्ख्या भएको एउटा राष्ट्र हो संसारमा। त्यसले गर्दाखेरि सिक्किम जस्तो हिमाली राज्य जहाँ सोझा सादा जनताहरू बस्छन्, उहाँहरूको राजनीतिक सुरक्षा चाहिँ हुनुपर्छ। राजनीतिक सुरक्षा हुनुको लागि विधानसभामा सामुदायिक एउटा जातिगत सिट आरक्षण हुनुपर्छ भनेर चाहिँ यसरी तपाईँ 371F निर्माण भयो। र यो 371F ले 1979 सम्म सिक्किममा नेपालीको सिट पनि आरक्षणको सुरक्षा गरि नै रहेको थियो। र अनि 79 मा आएर फेरि एउटा केन्द्रीय कानुन रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1950 एन्ड 51 एमेन्ड गरिकन त्यो एमेन्डमेन्टको लागि त्यो एमेन्डमेन्ट बिल बन्यो। त्यो बिल प्रेसिडेन्सियल अर्डिनेन्सको रूपमा पास भयो। यहाँले हेर्न सक्नुहुन्छ यो बिलमा सिटको संरचना कस्तो छ भन्दा 13 BL सिट छ, अनि 2टा शेड्युल कास्ट छ र बाँकी सबै जेनरल छ। अर्थात् 371F ले जुन हाम्रो सुरक्षा गरिरहेको थियो, राजनीतिक अधिकारको सुरक्षा गरिरहेको थियो, 79 देखि त्यो असुरक्षित बनाइदियो यो बिलले। यसलाई कालो बिल भन्छ त्यस कारणले गर्दा। र अब यसरी तपाईँ हामी अब हिन्दुस्तान जस्तो विशाल जनसङ्ख्या भएको देशमा छौँ र भोलिको दिनमा त्यो 17वटा जनरल सिट यो सिक्किमको जुन हामी सिक्किम सब्जेक्ट सिवाई बोकेको भन्छौँ है, खाँटी सिक्किमे भन्छौँ, हाम्रो त्यो राजनीतिक अधिकार अब असुरक्षित भएर गयो। र भोलि त्यहाँ कसैले पनि भारतको 130 करोड आबादीहरूमा जो पनि सिक्किमको बासिन्दा भएर बस्छन्, उहाँहरूले पनि यो 17वटा सिटमा आफ्नो उम्मेदवारी त दिन पाउँछ। त्यसले गर्दाखेरि भोलि सिक्किमेहरूको चाहिँ आफ्नो सिक्किम चलाउने अधिकार पनि यसरी ध्वस्त भएर जान्छ र यसरी हामी असुरक्षित भयौँ। र अनि